नमस्कार प्राइम समाचारमा स्वागत छ। म सङ्गीता कटुवाल र म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नारायणहिटी धर्मशाला र रामघाट कब्जा गर्ने बतास समूहको सम्बन्ध देउवादेखि ओलीसम्म, अवैध काम रोक्ने पर्यटन मन्त्रीको प्रतिबद्धता। बालुवाटार जग्गा प्रकरणको छानबिन तीव्र, सिआइडीले बुझायो सरकारी वकिललाई प्रतिवेदन, 4 पटकसम्म किर्ते गरेको दावी, नेतालाई कारवाही हुनेमा आशंका। विदेश गएका नेपाली युवाहरू गन्तव्य मुलुकमा ज्यान गुमाउन बाध्य। यो वर्ष नै 382 जनाको मृत्यु, कतिपय लास महिनौसम्म विदेशमै अलपत्र। पश्चिमी वायुको प्रभावका कारण उच्च पहाडी तथा मध्यम पहाडी क्षेत्रका केही स्थानमा वर्षा तथा हिमपात, शीतलहरका कारण तराईको जनजीवन कष्टकर। नेपालमा कोरोना संक्रमण दरमा वृद्धि, विगत 24 घण्टामा 1.5 महिना यताकै धेरै 540 जनामा पुष्टि। भारतसँगको सीमा नाकामा लापरवाही हुँदा जोखिम बढ्यो। काजाखस्तानमा जारी विरोध प्रदर्शनमा नागरिक र प्रहरी अधिकारी सहित दर्जनौं व्यक्तिको मृत्यु, 1000 भन्दा बढी घाइते, 400 जना अस्पतालमा। पुस 26 गतेदेखि सुरु हुने प्रधानमन्त्री कप 2020 क्रिकेट प्रतियोगिताको तालिका सार्वजनिक। एएफसी फुटसल एसियन कप छनौटमा नेपाल समूह बीमा। अब समाचार विस्तारमा। सरकारी जग्गालाई व्यावसायिक प्रयोजनका लागि कौडीको भावमा प्रयोग गर्न व्यापारिक घरानाहरू सधैँ कसरतमा व्यस्त हुने गर्छन्। यस्ता व्यापारीहरूको स्वार्थ सिद्ध गर्न सिङ्गो राजनीतिक दल, नेता, केही उच्च पदस्थ सरकारी कर्मचारी र बिचौलियाहरूले हरसम्भव प्रयास पनि गर्ने गरेका छन्। जसका कारण राज्यले जोगाएर राख्नुपर्ने पुरातात्विक महत्त्वका सम्पदामा समेत व्यापारिक घरानाहरूको कब्जा बढ्न थालेको छ। एक रिपोर्ट। पछिल्लो समय चर्चामा रहेको नाम हो बतास। सरकारी सम्पत्ति र पुरातात्विक महत्त्वका सम्पदाहरूमाथि कब्जा जमाएको बतास समूहलाई मुलुकका ठूला राजनीतिक दलहरूको आशीर्वाद पनि छ। नारायणहिटी संग्रहालयको जग्गामा रेस्टुरेन्ट निर्माण गर्न 3वटा कम्पनी खडा गरेर एक्लै टेन्डर हाल्ने बतास समूहले भारतले बनाइदिएको धर्मशालालाई कौडीकै भाउमा भाडामा लिएर तारे होटल चाहिँ सञ्चालन समेत गर्दै आएको छ। अहिले बतास समूहले नारायणहिटी पशुपतिको धर्मशाला, पाटन दरबार मात्र कब्जा गरेको छैन। यो समूहले कास्कीको रामघाट पुरै कब्जा गर्न लागेको छ, जसमा बतासको नोटको हावाले पोखरा महानगरका कर्मचारीलाई पनि शीतलता दिएको छ। बतास समूहले मुलुकको सम्पत्तिमा राज गर्न सुरु गर्दा एमालेको सरकार भए पनि वास्तवमा उनी प्रधानमन्त्री शेरबहादुर देउवा निकटका व्यक्ति हुन्। उनले यो कुरा हाम्रो स्ट्रिङ अपरेसनमा स्वीकार गरेका छन्। एकछिन, म शेरबहादुर देउवाको मान्छे। तिनटै काम केपी ओलीले बेला भएको छ नि त। कम्युनिस्टले दिन्थ्यो मलाई। यो त टेन्डर निकाल्यो प्राविधिक, म पासमै पाएँ भने मैले ल तपाईँलाई लाग्छ काङ्ग्रेसले मात्र पाउँछ, कम्युनिस्टबाट कहिले मात्र तपाईँलाई लाग्छ त्यस्तो दुनियाँमा? त्यो पाउनलाई त केही न केही कसरत गर्नुपर्छ नि त। अरे ब्युरोक्रेसीमा खेल्न त को खेल्दैन? ब्युरोक्रेसीमा खेल्ने हो के लुकाउनु छ? ब्युरोक्रेसी यसो हजुर किनभने पाउँछ कसैले? त्यसो त समूहका बतासले सल्लाहकारको रूपमा प्रधानमन्त्री पत्नी आरजु देउवाको सहयोग लिइरहेको पनि दावी गरेका छन्। के हुन सक्छ भने शेरबहादुर देउवा अहिले प्राइम मिनिस्टर, एभ्रीबडी नोज आनन्द बतासी शेरबहादुर देउवाको नजिकको मान्छे। शेरबहादुर देउवाको पैसा चलाउँछ भन्छ, 1 रुपियाँ प्रमाण गरेर देखाओस्। ओके, मिरबहादुरलाई माओवादी चलायो भन्छ, सुमार्गीलाई चलायो भन्छ, आर्जुको पैसा मैले चलाउँछु भन्छ। यहाँ 1 रुपियाँ मलाई दुःख लाग्छ। हुन त बतासको आधिकारिक वेबसाइटमा पनि सल्लाहकारका रूपमा आरजु देउवाको नाम थियो, तर विवादमा फस्ने देखेर बिहीबारदेखि नै वेबसाइटबाट उनको नाम हटाइएको छ। उता देउवा पत्नीले समेत बतास समूहसँग आफ्नो कुनै आबद्धता नरहेको दावी गरेकी छिन्। देउवाको नजिक रहेको दावी गर्ने बतास समूहका आनन्द बतासले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूलाई ज्वाइँ भन्ने पनि दावी गरेका छन्। शेरबहादुरसँग नाम जोडियो भने फेरि ओलीसँग नजिक भएन। मेरो ससुराली भद्रपुर, ओके, ओलीजीले मलाई जोइ भन्नुहुन्छ। मेरो 4 वर्ष भयो भेट्नु भएको। उता टेन्डर पार्नको लागि विभिन्न सेटिङ गर्नुहुन्छ नि भन्ने हाम्रो प्रश्नमा उनले सेटिङ बिना त केही पनि नहुने बताए। फेरि क्राइटेरिया पनि ठ्याक्कै तपाईँहरूलाई मात्र मिल्ने गरी मिटुनी गरी भएछ त। समझदारलाई इसारा काफी छ। कुन चाहिँ टेन्डर वर्ल्ड ब्याङ्कको होस्, एडिबीको होस्, हडबियाको कुन चाहिँ टेन्डर
कुनै विक्रम पाण्डेलाई कुनै उसलाई त हो नि हजुर के मलाई पनि सोध्नुपर्छ यार मलाई सोध्नुपर्छ तपाईँलाई थाहा छ नि कुन चाहिँ टेन्डर ल मलाई सोध्नु छ तपाईँहरू हामीसँग कुरा गरिरहँदा उनले आफ्नो दम्ब र राजनीतिक खोलको ओज कति छ भन्ने पनि प्रश्न बताए। उनको दम्बले बतास समूहले कसरी नेपालको अग्रणी मध्ये एक व्यापारिक घराना बन्यो तथा उनलाई कसले साथ दिइरहेको छ भन्ने पनि प्रश्न पारेको छ। उता संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नारायण हिजी दरबार संग्रहालय भित्रको विवादित रेस्टुरेन्टबारे छानबिन गर्न समिति गठन गरेको छ। साथै मन्त्री प्रेम आलेले सरकारी सम्पत्तिको दुरुपयोग गर्ने कसैलाई नछाड्ने दाबी समेत गरेका छन्। एकछिनको लागि होइन सदाको लागि त्यो अब हाम्रो सङ्ग्रहालयमा जुन चाहिने गतिविधि भएको छ आज पावरमा भएको बेला एउटा व्यक्तिले त्यो लिने लिजमा, भोलि अर्को पावरमा भएको बेला अर्कोले लिने, पर्सि अर्को पावरमा भएको बेला अर्कोले लिने, यो गर्दै जाँदाखेरि त्यहाँ त पुरै चाहिने त्यो चाहिने वातावरणै धमिलो हुन्छ। त्यसो भएन त्यसको संरक्षणको निमित्त चाहे मन्त्री स्तरबाट होस् चाहे क्याबिनेटबाट होस् त्यो चाहिँ हामी हटाएरै छोड्छौँ। अब हामीले हेर्नु छ मुलुकको भ्रष्ट राजनीतिको छत्रछायामा सभ्रान्त बनेको बतास समूहले यो ठगीलाई निरन्तरता नै दिन पाइरहन्छ कि मन्त्री आलेले दुरुपयोग भएका सरकारी सम्पत्ति र सम्पदालाई जनताको हातमा फर्काउन सक्छन्। हामी निरन्तर यसको फलोअपमा रहनेछौँ। ललिता निवास जग्गा प्रकरणमा 2 वर्ष लगाएर अध्ययन गरेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले प्रतिवेदन सरकारी वकिलको कार्यालयलाई बुझाएको छ। बालुवाटारको सरकारी जग्गा किनबेचमा प्रयोग भएका कागजात नै कृत्य भएको निष्कर्षसहित 300 जना भन्दा बढीलाई प्रतिवादी बनाएर प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाइएको हो। अब सरकारी वकिलको अध्ययनपछि अभियुक्त प्रमाणित भएमा अभियोग पत्र तयार गरी मुद्दा चलाइनेछ। एक रिपोर्ट। बालुवाटार स्थित सरकारी जग्गा ललिता निवास जग्गा प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले 300 जना भन्दा बढीलाई प्रतिवादी बनाएको छ। सरकारी जग्गा हिनामिना गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 175 जनामाथि विशेष अदालतमा मुद्दा दायर गरेको अवस्थामै CIB ले समेत सरकारी कागजात कृत्य सम्बन्धी आरोपमा 300 जना भन्दा बढीलाई मुद्दा चलाउनु पर्ने निष्कर्षसहित सरकारी वकिल कार्यालय काठमाडौँमा प्रतिवेदन बुझाएको हो। 2 वर्ष लामो अनुसन्धान गरेको ब्युरोले ललिता निवासको 137 रोपनी भन्दा बढी जग्गा व्यक्तिको नाममा ल्याउने क्रममा 4 पटक कृत्य गरिएको CIB को दाबी छ। 2023 सालको मुआब्जा फिर्ता गरी जग्गा फिर्ता लिएको विषयलाई छाड्दा समेत फेरि 2049, 2062, 2067 र 2069 सालमा ती जग्गामा घोटाला गरिएको पाइएको छ। हामीले लगभग 90 वर्षभन्दा पुरानो समयदेखिको कागजहरू, कार्यालयको ढड्डाहरू, एउटा मात्रै कार्यालय होइन विभिन्न कार्यालयहरूको श्रेष्ठताहरू र तत्त समयमा भएका व्यक्तिको चाहिँ यो प्रकरणसँग जोडिएका विषयवस्तुहरू र त्यो विषयवस्तु मात्रै पनि होइन विषयवस्तुसँग सम्बन्धित आधार प्रमाणहरू, तथ्यहरू त्यो सबै केलाउने काम गर्यौँ हामीले। निश्चय पनि अलि जटिल विषय थियो र यसमा टाइम लाग्ने नै थियो। अब ब्युरोले बुझाएको प्रतिवेदन सरकारी वकिल कार्यालयले अध्ययन गर्न वकिल तोक्नेछ। अध्ययनपछि अनुसन्धान पूरा भएको अवस्थामा मुद्दा चल्ने नचल्ने निर्णय हुनेछ। चल्ने निर्णय भयो भने अभियोग पत्र तयार भएर अदालतमा मुद्दा दायर गरिनेछ। तर सरकारी वकिलको अध्ययनमा ब्युरोले प्रतिवादी बनाइएका सबै व्यक्तिलाई अभियुक्त नबनाउन पनि सक्छ। ललिता निवास प्रकरणमा प्रहरीले हालसम्म रामकुमार सुवेदी र उनकी पत्नी माधवीलाई मात्रै पक्राउ गरेको छ। अन्य सबैलाई फरार घोषित गरिएको छ। CIB ले बुधबार मात्रै काठमाडौँ जिल्ला अदालतबाट 300 भन्दा बढीलाई पक्राउ गर्न अनुमति लिइसकेको छ। र तथ्य प्रमाणबाट यदि कोही मान्छे उच्च पदस्थ र कोही तल्लो भन्ने हुँदैन। कानुनले सबैलाई समान व्यवहार गर्छ र कानुनले गर्न भनेको काम नगर्नु पनि अपराध हुन्छ। कानुनले नगर्न भनेको काम गर्नु पनि अपराध हुन्छ।
त्यही भएर यो प्रकरणमा जो मान्छे जोडिए र खास गरेर जो हामीले हेर्ने लिखत सम्बन्धी कसुरको विषयवस्तु हो, जो मान्छे लिखत सम्बन्धी कसुरमा संलग्नता देखियो त्यो सबै प्रतिवादी हुन्छ र उहाँहरूलाई कानुनबोझ हुने कुरा त भइ नै हाल्छ। 2023 सालदेखि सरकारी जग्गामा भएको गडबड र घोटालाको फेरि यस्ता ब्युरोले निकालेको छ। सिआइबीले हाल पक्राउ पुर्जी लिएका व्यक्तिहरू भिआइपीहरू समेत छन्। पूर्व उपप्रधानमन्त्री विजय कुमार गच्छेदार, पूर्व मन्त्रीहरू चन्द्रदेव जोशी, डम्बर श्रेष्ठ र छविराज पन्तका साथै अख्तियारका पूर्व प्रमुख आयुक्त दीप बस्नेत र पूर्व सचिव दिनेश हरि अधिकारीको पनि पक्राउ पुर्जी जारी भएको छ। त्यसैगरी ललिता निवास जग्गा प्रकरणका प्रमुख आरोपी भाट भटेनी, सुपर मार्केटका मालिक मिनबहादुर गुरुङ, निर्वाचन आयोगका पूर्व आयुक्त सुधीर कुमार शाह, आफ्नो जग्गा हो भन्दै दाबी गर्ने व्यापारीहरू श्रवण कुमार गोयल र कैलाश चन्द्र गोयलमाथि पनि पक्राउ पुर्जी जारी भएको छ। ललिता निवास प्रकरणमै मुछिएका पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई विरुद्धको मुद्दा यति बेला विचाराधीन छ। उनीहरूको मुद्दामा 1 महिना अघि नै फैसला सुनाउने तयारी गरेको सर्वोच्च अदालतले न्यायालयको विवादका कारण फैसला थाँती राखेको छ। वैदेशिक रोजगारीमा युवा युवतीको आकर्षण बढेसँगै श्रम गन्तव्य मुलुकमा ज्यान गुमाउनेको सङ्ख्या पनि दिनहुँ बढिरहेको छ। कतिले कालगतिले त कतिले दुर्घटनाका कारण दैनिक जसो ज्यान गुमाइरहेका छन्। विदेशमा ज्यान गुमाउने युवाको लास सरकारी पहल भन्दा पनि स्थानीय नेपाली सङ्घ सङ्गठनको अगुवाईमा स्वदेश फर्काउनु पर्ने बाध्यता छ, जसले गर्दा कतिपय लास त महिनौसम्म विदेशमै थन्किने गरेका छन्। एक रिपोर्ट। देशमै खाना लाउन नपुगेपछि विदेशमा काम गर्न जानुपर्ने निम्न वर्गका अधिकांश नेपालीको बाध्यता बनेको छ। उता आफ्नै देश बनाउन छाडेर विदेशमा श्रम बेच्न बाध्य युवाले पठाएको रेमिट्यान्सको आंकडा सुनाउन सरकारले कहिल्यै लज्जा महसुस गरेन। तर विदेशी भूमि छाडेसँगै ती युवाहरूले विदेशमा नेपाली भएको कुरामा गर्व गर्न सक्दैनन्। स्वदेश फर्कदा विदेशमा अनागरिक बनेर बाँच्नु परेको पीडा पनि उनीहरूसँगै फर्किन्छ। त्यसमध्ये कतिपय त घर परिवारलाई रुवाउँदै बाकसमा बन्द भएर आउँछन्। विदेशमा श्रम गरेर स्वदेशको ढुकुटीमा योगदान दिनेहरूको मृत्युप्रति सरकार कहिल्यै गम्भीर बन्न सकेको छैन। वैदेशिक रोजगार प्रवर्धन बोर्डको तथ्याङ्कको आधारमा भन्ने हो भने यस वर्षको वैशाखदेखि पुस 20 गतेसम्म 382 जनाले श्रम गन्तव्य मुलुकमा ज्यान गुमाएका छन्। मृत्यु हुने मध्ये सबैभन्दा धेरै मलेसिया जानेहरू छन्। आर्थिक वर्ष 2078-79 को सुरु भए यता मात्रै अहिलेसम्म कामको खोजीमा खाडी मुलुक र मलेसिया पुगेका 18 देखि 45 वर्ष उमेर समूहका 100 पुरुष र 6 महिलाको काम गर्दै ज्यान गएको छ। 78-79 को यो अहिले पछिल्लो डाटा हेर्दा 382 जनाको सब नेपाल आएको छ र त्यसमध्ये सबभन्दा बढी चाहिँ जहाँ नेपालीहरू बढी हुनुहुन्छ त्यहीँको अटोमेटिकल्ली त्यो बढी नै हुने नै भयो सङ्ख्या। अहिले हेर्दा चाहिँ हाम्रो मलेसियामा, त्यस पछाडि साउदी अरेबियामा र अर्को कतारमा चाहिँ मूलतः सब बढी चाहिँ मृत्युको केसहरू, डेथ केसहरू बढी आएको छ। वार्षिक तथ्याङ्क हेर्ने हो भने विदेशमा श्रम गर्न जाने दैनिक 2 जनाले ज्यान गुमाउने गरेका छन्। जोखिमपूर्ण काम, दुर्घटना, ट्राफिक दुर्घटना र हृदयघात, रक्त सञ्चार अवरोध तथा अत्याधिक गर्मीका कारण नेपालीको विदेशी भूमिमा ज्यान गुमाउने गरेका छन्। कोहीले भने तनावका कारण आत्महत्या समेत गर्ने गरेको बोर्डले जनाएको छ। बोर्डका अनुसार मुटुको समस्याका कारण सबैभन्दा बढीले ज्यान गुमाएका छन्। वैदेशिक रोजगारीमा जानु अघि त्यस अगाडिको नियम कानुन, रहनसहन र खानपानबारे पर्याप्त जानकारी नहुँदा पनि श्रमिकले ज्यान गुमाउनु परेको छ। नेपाल सरकारबाट श्रम स्वीकृति नलैकन गैरकानुनी रूपमा वैदेशिक रोजगारीमा गएकाहरूको सब फर्काउन भने समस्या पर्ने गरेको छ। र जो नेपाली नागरिकहरूले विदेशमा श्रम गर्न जानुभन्दा पहिला श्रम स्वीकृति लिएर जानुभएको हुन्छ, उहाँहरू विधिवत त्यसमा अब रजिस्टर्ड हुनुहुन्छ। अब त्यो कल्याणकारी कोषको चाहिँ आफ्नै कार्यविधि नियम ऐन छ होला होइन, त्यही अन्तर्गत चाहिँ उहाँहरू चाहिँ त्यसको लागि एलिजिबल हुनुभयो होला। भएको हुनाले अब बोर्डले चाहिँ 2 जनालाई चाहिँ तत्काल खर्च उपलब्ध गराउने त्यो कोष अन्तर्गत गराउने निर्णय गर्यो होला। बाँकी 2 जनाको हकमा चाहिँ श्रम स्वीकृति लिएर नगएको देखियो। त्यो हुनाले अब तत्काल उपलब्ध गराउन नसकेको होला सायद।
कानूनमा रहेको अव्यावहारिकताले गर्दा केही साता अघि ग्रिसमा सवारी दुर्घटनामा परेर मृत्यु भएको 4 मध्ये स्वीकृत लिएर गएका 2 जनाको शव सरकारको पहलमा स्वदेश ल्याउन लागि छ। तर एउटै दुर्घटनामा ज्यान गुमाएका अन्य 2 जनाको अन्तिम संस्कार ग्रिसमै गर्नुपर्ने बाध्यता देखिन थालेको छ। जिउँदा नागरिकप्रति विभेद हुने यो मुलुकमा मुर्दाप्रति पनि विभेद गरिदो रहेछ भन्ने यो बलियो उदाहरण हो। किनकि सरकारकै आनाकानीका कारण ती 2 शव नेपाल ल्याउन नसकिएको गुनासो आफन्तहरूको छ। उता बितेको 3.5 वर्षमा विभिन्न मुलुकमा रोजगारीका लागि गएका 1840 जना नेपाली कामदारको मृत्यु भएको तथ्याङ्क वैदेशिक रोजगार प्रवर्धन बोर्डसँग छ। सबैभन्दा धेरै मृत्यु मलेसिया, साउदी अरब, युएई, कतार र कुवेतमा गएको छ। बोर्डका अनुसार विदेशमा ज्यान गुमाउनेको संख्या वर्षौनी बढ्दो छ। तर श्रम स्वीकृति नलिई विदेशमा लुकेकालाई नेपालीले ज्यान गुमाउँदा भने सरकार आँखा चिम्लेर बस्नुलाई कुनै पनि अर्थमा सही मान्न सकिँदैन। आज देशभर पश्चिमी वायुको प्रभावका कारण आंशिकदेखि सामान्य बदली भई उच्च पहाडी तथा मध्यम पहाडी क्षेत्रका केही स्थानमा वर्षा तथा हिमपात भएको छ। एक सातादेखि मौसममा आएको परिवर्तनका कारण चिसो बढ्न थालेसँगै तराईको केही जिल्लामा विद्यालय बन्द हुनुका साथै जनजीवन नै अस्तव्यस्त बनेको छ। यो क्रम यो साताभरि नै जारी रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। एक रिपोर्ट। पश्चिमी वायुको प्रभावका कारण बिहिबार देशभर आंशिकदेखि सामान्य बदली भई केही स्थानमा हल्का वर्षा भएको जल तथा मौसम विज्ञान विभाग अन्तर्गत मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सुदूरपश्चिम कर्णाली, गण्डकी, लुम्बिनी तथा बागमती प्रदेशमा सामान्यदेखि पूर्णतया बदली भई बाँकी भूभागमा आंशिकदेखि सामान्य बदली रहेको छ। सुदूरपश्चिम तथा कर्णाली प्रदेशका केही स्थान र लुम्बिनी तथा गण्डकी प्रदेशका थोरै स्थानमा हल्का वर्षा भएको छ। शनिबारसम्म यो प्रणाली फैलिने हुँदा विशेष गरी सुदूरपश्चिम कर्णाली र गण्डकी, लुम्बिनी तथा बागमती प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावनासहित हिमपात पर्ने सम्भावना रहेको छ। उता तराईका केही जिल्लामा बाक्लो हुस्सुका कारण कुहिरो लागेर 81 चिसो बढ्न थालेको छ। यस्तै बिहिबार राति देशभर आंशिकदेखि सामान्य बदली रहने महाशाखाको पूर्वानुमान छ। देशका पहाडी तथा तराईका थोरै भूभागमा हल्का वर्षाको साथै उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपात सुरु भएको छ, जसले गर्दा उच्च पहाडी क्षेत्रका केही स्थानमा हवाई सेवा समेत प्रभावित हुने देखिन्छ। अब यो विन्टर सिजनको चाहिँ यो नियमित समस्या नै हो। विशेष गरी पारदर्शिता पुग्दैन। यो भिजिबिलिटीको कारणले चाहिँ यो उडानहरूमा बिहानी पख चाहिँ अलिकति नियमित हुने उडानहरू पनि कहिले चाहिँ ढिलो चाँडो हुने यस्तो समस्या चाहिँ हुन्छ। अझै पनि त्यो चाहिँ हुने क्रम जारी नै रहन सक्छ। त्यसैले त्यसको लागि पनि अलिकति सोच्नुपर्ने चाहिँ हुन्छ। कतिपय स्थानमा चिसोको कारण जनजीवन कष्टकर बन्दै गएपछि अति आवश्यक काम बाहेक मानिसहरू घर बाहिर निस्केका छैनन्। चिसो अत्याधिक मात्रामा बढेसँगै बाँकेका विद्यालयहरूमा पठन पाठन बन्द गरिएको छ। चिसोको कारण बालबालिका बिरामी पर्न थालेपछि विद्यालय बन्द गरिएको हो। उता बाँकेको केही स्थानीय तहले चिसोबाट बस्न ओडाहरूलाई तातो कपडा तथा दाउरा वितरण गरेको छ। जति छ उसको लागि 70 वर्षको 65 वर्षको हुन्छ उसको वार्डमा ब्ल्याङ्केट दिइरहेछ अनि काठको पनि व्यवस्था गरेको आज निर्णय गरेको हो कि स्कुलको लागि पनि क्लोज गरौँ। चिसो धेरै बढिरहेछ, बच्चाहरू परेशान भइरहेछ। पछिल्लो एक सातादेखि अत्याधिक मात्रामा चिसो बढ्न थालेपछि बाँकेका स्थानीय प्रशासनले सर्वसाधारणको समस्याप्रति चासो समेत देखाउन थालेको छ। चिसोबाट निम्न वर्गका परिवार प्रभावित हुन सक्ने भन्दै विपद व्यवस्थापन समितिले स्थानीय तहलाई तातोको व्यवस्थापन गर्न आग्रह गरेको छ। साथै पुस 22 देखि 25 सम्म बाल विकास र कक्षा 1 देखि 5 सम्मको कक्षा बन्द गर्न विद्यालयलाई निर्देशन दिएको छ। ती प्रभावित व्यक्तिहरूलाई न्यानो बनाइराख्नुको लागि ठाउँ-ठाउँमा चाहिँ दाउरा बाल्ने अनि न्यानो कपडाहरू वितरण गर्ने ती कार्यक्रमहरू चाहिँ स्थानीय तहमा रहेको जनताको घरदैलोमा रहेको सरकारले यसलाई चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने हाम्रो चाहिँ त्यति बेला निष्कर्ष पनि निस्केको र त्यही अनुसार हामीले अनुरोध पनि गरेका छौँ र कतिपय ठाउँहरूमा त्यो काम चाहिँ सुरु पनि भएको छ। चिसोको कारण दैनिक मजदुरी गरी जीविकोपार्जन गर्नेहरू धेरै समस्यामा परेका छन्। शीतलहरका कारण बालबालिका तथा वृद्धहरू बढी प्रभावित भएका छन्। हमारे यहाँ ना दिए कोई ना नरेनापुर में हम देखा है कोई कहीं दिया, न काला फाटम देखा है कोई दिया। काला फाटम तो कोई देवे नहीं कहते। नरेनापुर में नरेनापुर वाला पालका के पार्सल देवो कि नहीं रहे। कमल उमल कुछ लोगों के हैं, काला फाटा कोई नहीं दी।
वार्ड प्रधान भी अपने अपने आदमी का देश है। काला फांटा के वार्ड प्रधान तक देवे नहीं किसी कोई का। अत्याधिक मात्रामा चिसो बढेसँगै हुस्सुको कारण केही स्थानमा हवाई सेवा समेत प्रभावित बनेको छ। चिसो बढ्ने क्रम आगामी शनिबारसम्म रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। चिसोकै कारण बिरामी भएर अस्पताल धाउनेको संख्या समेत बढ्न थालेपछि चिकित्सकहरूले ज्येष्ठ नागरिक, बालबालिका र दीर्घ रोगीको विशेष हेरचाह गर्न सल्लाह दिएका छन्। प्राइम एसटीका लागि सावित्री जोशीको रिपोर्ट। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्ला दिन नेपालमा कोरोना संक्रमितको संख्या निकै बढ्न थालेको छ। बिहिबार एकै दिन 540 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। नयाँ भेरिएन्टको त्राससँगै नेपालमा कोरोना संक्रमितको संख्या दैनिक बढ्दै गएको छ। बिहिबार करिब 1.5 महिना यताकै सबैभन्दा बढी अर्थात् 540 जनामा कोरोना संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 7,209 जनाको पीसीआर परीक्षण गर्दा 478 जना र 4,890 एन्टिजेन परीक्षण गर्दा 62 जना बिहिबार मात्रै 540 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 3 दिन यताको तथ्याङ्क हेर्ने हो भने 250 देखि 300 को हाराहारीमा संक्रमित भेटिने गरेकोमा पछिल्लो 3 दिन यता संक्रमण बढ्न थालेको छ। बुधबार 435 जना, मंगलबार 393 जना, सोमबार 326 जनामा कोरोना संक्रमण देखिएको थियो। यो तथ्याङ्क हेर्दा नेपालमा संक्रमण बढ्न थालेको स्पष्ट देखिएको छ। पछिल्लो 24 घण्टामा 271 कोरोना संक्रमण भएका छन्। हाल देशभर सक्रिय संक्रमितको संख्या 5,431 जना रहेका छन्, जसमध्ये 5,069 जना होम आइसोलेसनमा रहेका छन् भने 362 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 79 जना आइसियु र 14 जना भेन्टिलेटरमा उपचाररत छन्। वीरगञ्जसँग सीमा जोडिएको भारतको बिहारमा संक्रमण तीव्र रूपमा फैलिएपछि वर्षामा संक्रमणको जोखिम बढेको छ। वीरगञ्ज नाकाबाट दैनिक हजारौंको संख्यामा मानिसहरू ओहोर दोहोर गरिरहेका छन्। भारतको बिहार राज्यबाट मात्रै होइन, अन्य राज्यबाट समेत दुवै देशका सर्वसाधारण नेपाल भारत ओहोर दोहोर गरिरहन्छन्। नाकामा एकजना चिकित्सक सहितको हेल्थ डेस्क भए पनि सबैको चेक जाँच गर्न समस्या छ। नाका हुँदै आउने मानिसहरूले खोप लगाए नलगाएको, पीसीआर गराएको वा नगराएको जाँच गर्न जनशक्ति अपुग छ। भारतीय नागरिकले नेपाल आउँदा अनिवार्य पीसीआर रिपोर्ट र खोप लगाएको प्रमाण लिएर आउनुपर्ने भनिए तापनि त्यो कार्यान्वयनमा छैन। नाकामा सीमित संख्यामा गरिने एन्टिजेन परीक्षणका क्रममा दैनिक संक्रमित भेटिने गरेको नाकामा खटिएका स्वास्थ्य कर्मीहरूको भनाइ छ। पुस 8 गतेदेखि 20 गतेसम्म भारतबाट आएका मध्ये 18 जनामा संक्रमण देखिएको छ। 2 जना बाहेक अन्य सबै भारतीय नागरिक हुन्। नाकामा पछिल्ला दिनमा दैनिक 200 हाराहारीमा एन्टिजेन परीक्षण भइरहेको छ। संक्रमण पुष्टि भएका भारतीय नागरिकलाई उतै फर्काइने गरिएको छ भने कोरोना संक्रमणको जोखिम बढे पनि सरकारले नाकामा भरपर्दो चेक जाँचको व्यवस्था गर्न सकेको छैन। तर जिल्ला प्रशासन कार्यालय सीमा क्षेत्रमा स्वास्थ्य चेक जाँचमा कडाई गरी जिल्लामा सतर्कता बढाएको दाबी गरेको छ। परिपत्र पनि भइसकेको छ र चाहिँ जिल्लामा पनि हामीले सबै निकायलाई सचेत रहन, तत्पर अवस्थामा रहनलाई पनि अनुरोध गरेका छौँ र चाहिँ एउटा एक्सन प्लान टिम मेरै संयोजकतामा एक्सन प्लान बनाएर अगाडि बढ्ने भनेर एउटा टिम गठन भएको छ। त्यसले टिमले काम गरिरहेको छ। अहिले 2 जनाले ढिला हुन गएको छ। हामी त्यो काम गर्दैछौँ। महामारीको जोखिम अत्याधिक बढे पनि मानिसहरू सचेत हुन सकेका छैनन्। भारतको बिहार लगायत राज्यमा कोरोना संक्रमण तीव्र फैलिएकाले वीरगञ्ज नाका हुँदै भित्रिने सबैको कोरोना परीक्षण अनिवार्य गर्न स्थानीयले माग गरेका छन्। सरकार सञ्चालनका लागि गठित उच्च स्तरीय राजनीतिक समन्वय समितिले संसदमा देखिएको गतिरोध हटाउनका लागि पहल गर्न आग्रह गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको समिति बैठकले सहमति र सम्झौताका साथ सहमतिको बिन्दु खोज्दै सदनको अवरोध खोल्न आग्रह गरेको हो। बैठकपछि समितिका संयोजक रामचन्द्र पौडेलले संसदको अवरोध, अदालतको समस्या, एमसीसीको विषय लगायतका
लगायतमा सहमति खोज्न आग्रह गरिएको जानकारी दिए। मुलुकमा देखिएको गतिरोध अन्त्य गर्न 16 बुँदे सुझाव बैठकमा पेश गरेको र शुक्रबारदेखि त्यसमा छलफल हुने उनले बताए। उनले प्रधानमन्त्रीलाई प्रतिपक्षी दलका नेतासँग कुरा गर्न पनि अनुरोध गरिएको जानकारी दिए। सबै नेताहरूलाई मैले अनुरोध गरेको छु कि सहमति सम्झौता कहीँ बिन्दु खोजौँ, कुनै न कुनै सहमतिको बिन्दु खोजौँ र चाहिँ तर यो अदालतको अवरोध, संसदको अवरोध, यो मुलुकमा एमसिसीको अवरोध, जति पनि अवरोधहरू छन् सबै गतिरोध जसलाई हटाएर मुलुकलाई अब गति दिनु पर्यो भन्ने कुरा मैले वहाँ पनि गरेँ, यहाँ पनि गरेँ, वहाँ पनि यहाँ पनि गरेको छु र मैले 15-16 बुँदे एउटा चाहिँ प्रस्ताव सुझाव पनि प्रस्तुत गरेको छु। भोलि त्यसमा छलफल हुन्छ। त्यस्तै बैठकले राष्ट्रिय सभा निर्वाचनमा सत्ता गठबन्धनका उम्मेद्वारहरूलाई जिताउन मतदातालाई अपिल समेत गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवालाई भारत भ्रमणको शुभकामना दिँदै भ्रमणले दुई देशबीचको सम्बन्ध थप सुदृढ हुने विश्वास लिएको छ। तर प्रधानमन्त्री देउवा सहभागी हुने भनिएको कार्यक्रम स्थगित भएको छ। गुजरातमा हुने भाइब्रेन्ट गुजरात समिट स्थगित भएपछि प्रधानमन्त्री देउवाको भारत भ्रमण पनि स्थगित भएको छ। जनवरी 10 देखि 12 सम्म गुजरातमा आयोजना हुने सम्मेलनमा सहभागिताका लागि भारत सरकारले प्रधानमन्त्री देउवालाई निम्तो आएको थियो। जनवरी 9 तारिक अर्थात् पुस 25 गते देउवा काठमाडौँबाट सिधै गुजरात जाने कार्यक्रम थियो। सत्ताको नेतृत्व गरिरहेको नेपाली कांग्रेसले संसदको अवरोध हटाउन र एमसीसी सम्झौता पारित गराउन प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको साथ खोजेको छ। बुधबार कांग्रेसका नेता तथा उच्च स्तरीय राजनीतिक संयन्त्रका संयोजक रामचन्द्र पौडेलले एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेटेर हिउँ झैं जमेर बसेका केही राजनीतिक मुद्दालाई निकास दिन आग्रह गरे। यो भेटसँगै सरकार र प्रतिपक्षी बीचको चिसो सम्बन्धमा समेत केही सुधार आउने संकेत देखिएको छ। एक रिपोर्ट। सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेसले यही पुस 28 गते प्रतिनिधि सभाको बैठकलाई सुचारू गर्दै मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौतालाई संसदमा अघि बढाउने रणनीति लिएको छ। त्यही कारण प्रधानमन्त्री शेरबहादुर देउवाको विशेष दूतका रूपमा उच्च स्तरीय राजनैतिक संयन्त्रका संयोजक रामचन्द्र पौडेलले बुधबार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटेका हुन्। त्यो भेटमा पौडेलले ओलीलाई संसद र अदालतको अवरोध हटाउने तथा एमसीसी सम्झौता संसदबाट पारित गराउने विषयमा सहयोग गर्न आग्रह गरेका थिए। अलिअलि आफ्नो दुखेसो गुनेसोहरू गर्नुभएको छ, तिनका बावजुद पनि त समाधान त चाहियो, निकास त चाहियो नि जसरी पनि भन्ने कुरा मेरो छ होइन। प्रधानमन्त्रीले तपाईँ कुरा गर्नुहोस् भनेर भनेको छु, अब के हुन्छ। हुन त प्रधानमन्त्री देउवा नै ओलीलाई भेट्न चाहन्थे, तर एक्लै भेट्दा सत्तारूढ गठबन्धनमा संशय पैदा हुन सक्ने अनुमानसहित उनले पौडेललाई बालकोट पठाएको बुझिन्छ। कतिपयले यसलाई सत्ता गठबन्धनमा भाँजो हाल्ने ओलीको रणनीतिका रूपमा बुझेका छन् भने कतिले अर्ली इलेक्सनको एकमात्र मागमा ओलीले देउवालाई मनाउन चाहेको रूपमा समेत बुझेका छन्। साथै संसदबाट एमसीसी पारित गराउन सकारात्मक रहेका ओलीले प्रधानमन्त्री देउवासँग नभेटेसम्म तथा आफ्नो दलले कारबाही गरेका एकीकृत समाजवादी पार्टीका सांसदहरूलाई सभामुखले कारबाही नगरेसम्म सदन चल्न नदिने अडानमै छन्। होइन, हामी त हाम्रा विषयहरू जुन उठाएका छौँ हामीले, मलाई लाग्छ नेपाली कांग्रेस जो रुल अफ लमा विश्वास गर्छ, कानुनी राज्यमा कानुन उल्लङ्घन भइरहेको कुरालाई किन मतलब चाहिँ सत्ताका लागि या आफ्नो स्वार्थपूर्ति हुन्छ भनेर नेपाली कांग्रेस जस्तो रुल अफ लका पक्षमा उभिरहेको पार्टी हिजो जुन मतलब चाहिँ भ्रममा रहेको थियो, त्यो भ्रमबाट क्रमिक रूपमा मुक्त हुन खोजेर साँच्ची नै रुल अफ ललाई स्थापित गर्न खोजेको हो कि भन्ने, अब हिजोको तपाईँले भनेको कुराको त्यो हो भने त्यसलाई हामी सकारात्मक रूपमा लिन्छौँ र त्यो पहललाई अगाडि बढाउन हामी तयार हुन्छौँ। सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेस र संसद अवरोध गरिरहेको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बीच संवादको थालनीलाई सकारात्मक मान्नै पर्छ। तर एकीकृत समाजवादीका सांसदलाई कारबाही गर्नुपर्ने एमालेको अडानले सरकार र प्रतिपक्षीको सम्बन्धमा चमत्कारिक सुधार आउने अपेक्षा गर्न सकिँदैन। यस्तो अवस्थामा अर्को कुनै निकास निस्केला कि राष्ट्रिय राजनीति यसरी नै बन्धक बनिरहला, त्यो भने प्रतीक्षाकै विषय बनेको छ। सरकारले गृह मन्त्रालयको लागू औषध नियन्त्रण शाखा प्रमुख सहित 77 वटै जिल्लाका सिडिओलाई लागू औषध नियन्त्रण अधिकारी तोक्ने निर्णय गरेको छ।
मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न बिहिबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले लागू औषध नियन्त्रण प्रभावकारी बनाउन नयाँ कदम चालिएको जानकारी दिए। त्यस्तै मन्त्री परिषदले जापान सरकारबाट प्राप्त हुने 10 अर्ब 39 करोड नीतिगत ऋण स्वीकार गर्ने, प्रहरी नियमावली संशोधन गर्ने, राजपत्र हरेक हप्ताको सोमबार र बिहिबार 2 दिन प्रकाशन गर्ने निर्णय गरेको छ। त्यस्तै बैठकले एसिड आक्रमण पीडित मुस्कान खातुनलाई 3 लाख रुपैयाँ आर्थिक सहायता उपलब्ध गराउने निर्णय गरेको छ। एसिड आक्रमणबाट पीडित मुस्कान खातुनलाई 3 लाख रुपैयाँ आर्थिक सहायता उपलब्ध गराउने, प्रहरी नवौं संशोधन नियमावली 2078 स्वीकृत गर्ने, निजगढको कोहलभी 33 केबी सब स्टेसन निर्माणका लागि 2 बिघा जग्गा नेपाल विद्युत प्राधिकरणलाई लिजमा उपलब्ध गराउन स्वीकृति दिए। बैठकले गोरखापत्र संस्थानलाई गोदाम भवन निर्माण गर्नका लागि जग्गा प्राप्त गर्न स्वीकृति दिने निर्णय गरेको छ। राजपत्राङ्कित प्रथम श्रेणीका सहसचिव कृष्ण बहादुर राउतलाई विशिष्ट श्रेणीको सचिव पदमा बढुवा गर्ने निर्णय गरेको छ। यो वर्षका लागि उखुको न्यूनतम खरिद मूल्य सरकारी अनुदान बाहेक प्रति क्विन्टल 520 रुपैयाँ निर्धारण गरेको छ। बैठकले कृषि तथा पशुपक्षी विकास मन्त्रालयले भारतबाट G2G मार्फत मल खरिद गर्न सम्झौता गर्ने निर्णय गरेको छ। आसन्न निर्वाचनमा सुरक्षालाई मध्यनजर गर्दै सरकारले सुरक्षा अवस्थाका बारेमा छलफल गरेको छ। गृहमन्त्री बालकृष्ण खाँडको अध्यक्षतामा बिहिबार बसेको केन्द्रीय सुरक्षा समितिको बैठकमा समसामयिक सुरक्षाको अवस्था र आगामी दिनका सुरक्षा चुनौतीका विषयमा छलफल भएको हो। बैठकमा राष्ट्रिय सभाको निर्वाचन तथा आसन्न स्थानीय तहको निर्वाचनमा गरिने सुरक्षा तयारीका बारेमा छलफल भएको गृह मन्त्रालयका प्रवक्ता प्रदीप कुमार कोइरालाले जानकारी दिए। बैठकमा तराई मधेसका क्षेत्रमा सिके राउत समूहका गतिविधिका बारे तथा कोरोना संक्रमणका बारेमा पनि छलफल भएको छ। यस बैठकमा समसामयिक सुरक्षाको अवस्था र आगामी दिनका सुरक्षा चुनौतीका विषयमा छलफल गरियो। यसका साथै राष्ट्रिय सभाको निर्वाचन तथा आसन्न स्थानीय निर्वाचनमा गरिने सुरक्षा तयारीको विषयमा समेत अध्यावधिक छलफल त्यहाँ भयो। राष्ट्रिय सभाको निर्वाचन आगामी माघ 12 गते हुँदैछ। त्यस्तै निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन आगामी वैशाख महिनामा गर्ने प्रस्ताव गरेको छ। नेपाली कांग्रेसको केन्द्रीय सदस्य बन्ने योग्यता नपुगेको भन्दै विनोद चौधरीलाई पदमुक्त गर्न निर्वाचन आयोगमा उजुरी परेको छ। कांग्रेसको विधान विपरीत चौधरी केन्द्रीय सदस्य बनेको भन्दै सिराहा क्षेत्र नम्बर 3 का महासमिति सदस्य सुभाष चन्द्र यादवले बुधबार आयोगमा उजुरी दिएका हुन्। यादवको उजुरी र नेपाली कांग्रेसको विधानलाई आधार मान्ने हो भने नेपाली कांग्रेसका कैयौं केन्द्रीय सदस्यको पद अवैधानिक ठहर छ। एक रिपोर्ट। नेपाली कांग्रेसको सिराहा क्षेत्र नम्बर 3 का महासमिति सदस्य डाक्टर सुभाष चन्द्र यादवले पार्टी निर्वाचन आयोगमा विनोद चौधरीको केन्द्रीय सदस्यको पद खारिज गर्न माग गर्दै उजुरी दिएका हुन्। नेपालका एकमात्र डलर अर्बपति विनोद चौधरी विधान विपरीत केन्द्रीय सदस्य बनेको भन्दै यादवले उनलाई पदबाट बर्खास्त गर्दै आफूलाई केन्द्रीय सदस्य बनाउन समेत माग गरेका छन्। उजुरीकर्ता यादव पनि चौधरीसँगै महाधिवेशनमा मधेसी खुलातर्फ कांग्रेस केन्द्रीय सदस्यका उम्मेद्वार थिए। चौधरी 2074 सालमा मात्र कांग्रेस प्रवेश गरेकाले केन्द्रीय सदस्य बन्न 10 वर्ष क्रियाशील सदस्य भएको हुनुपर्ने प्रावधानको उल्लङ्घन भएको यादवको दाबी छ। मैले उजुरी नेपाली कांग्रेसको विधानको रक्षाको लागि, नेपाली कांग्रेसको विधानको कार्यान्वयनको लागि दिएको छु। विनोद चौधरीजीको 10 साल क्रियाशील भएको पुगेको छैन, तर उहाँलाई निर्वाचित घोषित गरियो, उहाँलाई चाहिँ उम्मेदवार बन्न दियो। त्यो सरासर गलत हो। त्यसको विरुद्धमा मैले पहिला नेपाली कांग्रेसको निर्वाचन समितिमा उजुरी दिए। अब त्यहाँ उजुरी दिएपछि त्यहाँ टालमटोल हुने काम भयो। त्यसपछि मैले निर्वाचन आयोगमा उजुरी दिएको छु र
निर्वाचन आयोगमा पनि कदन कदाचित केही भएन भने चाहिँ म अब अदालत जानेछु। यादवले चौधरी एमालेमा रहेको प्रमाण समेत पेश गर्दै उजुरी दिएको जनाएका छन्। काङ्ग्रेसको विधान 2017 को परिच्छेद 7 दफा 21(8) 10 वर्ष निरन्तर नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य भएको हुनुपर्ने व्यवस्था छ। यता चौधरीले भने आफू विधिवत रूपमा 14औं महाधिवेशनबाट निर्वाचित भएको दावी गर्दै रोइलो गर्नुको कुनै अर्थ नभएको प्रतिक्रिया दिएका छन्। महाधिवेशनमा निर्वाचन समितिले उम्मेदवारी दर्तापछि विधिवत रूपमा दावी विरोधको समय उपलब्ध गराएको भन्दै उनले आफू अयोग्य थिए भन्ने कसैलाई लागेको थियो भने त्यही बेला किन दावी विरोध गरिएन भन्ने प्रश्न गरेका छन्। नेपाली काङ्ग्रेसको निर्वाचन समितिका संयोजक गोपाल कृष्ण घिमिरेले पार्टीले दिएको सूचीका आधारमा समितिले निर्वाचन सम्पन्न गरेको स्पष्ट पारेका छन्। विनोद चौधरीजीको 10 वर्ष पुगेको पुगेन भनेर हामीले के हेर्ने हो त भन्दाखेरि केन्द्रीय सदस्य लडेका सबै मानिसहरूसँग 10 वर्ष पुगेको प्रमाणित गरेर लिएर आएको कागज, मुख्य सचिवले सिग्नेचर गरेको कागज लिएर आएपछि हामीले त्यसलाई चाहिँ उम्मेदवारीको रूपमा दर्ता गरेर उम्मेदवार बनाएको हो र त्यही आधारमा उहाँ निर्वाचित पनि हुनुभएको हो। त्यसैले गर्दाखेरि अहिले निर्वाचन समितिले भन्न सक्ने कुरा यति नै हो। निर्वाचन समितिले के हेर्ने त भन्दा क्रियाशील सदस्य हामीले छानबिन गर्ने होइन। पार्टीले यो मानिस क्रियाशील हो र 10 वर्ष पुगेको छ कि छैन भनेर हामीले सोद्धाखेरि 10 वर्ष पुगेको छ भनेर दिइसकेपछि हामीले अन्यथा भन्न सक्ने अवस्था रहेन। नेपाली काङ्ग्रेसको विधानलाई आधार मान्ने हो भने नेपाली काङ्ग्रेसका कैयौं केन्द्रीय सदस्यको पद अवैधानिक हुन्छ। विजय कुमार गच्छेदारको दल र राप्रपाबाट आएका सुनिल कुमार थापा लगायतका कैयौं केन्द्रीय सदस्यको क्रियाशील सदस्यता निरन्तर 10 वर्षको छैन। तर नेपाली काङ्ग्रेसले विशेष परिस्थितिमा विशेष निर्णय भन्दै गच्छेदार लगायतको सदस्यतालाई नवीकरण गरेको थियो। महाकाली नदीमाथि पुल निर्माण गर्न नेपाल र भारतबीच MOUमा हस्ताक्षर हुने भएको छ। दिल्लीमा आज आयोजित पत्रकार सम्मेलनमा सूचना तथा प्रसारण मन्त्री अनुराग ठाकुरले सो कुरा बताएका हुन्। महाकालीमा पुल निर्माण भए भारतको उत्तराखण्डतर्फको दार्चुला र नेपालतर्फको दार्चुलाका बासिन्दा लाभान्वित हुने जनाइएको छ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राय यादवले मल खाद समस्या समाधान हुने बताएका छन्। बिहिबार रिपोर्टर्स क्लबले काठमाडौँमा गरेको साक्षात्कारमा उनले भारतसँग G2G मार्फत मल खरिदको सम्झौता हुने समेत जानकारी दिए। अहिले नेपाल सरकारसँग रहेको 12,000 मेट्रिक टन युरिया र DAP मिलाएर किसानलाई वितरण गरिने बताए। उनले नेपालमा नै मल उत्पादनका लागि नेपालमा कारखाना र फ्याक्ट्री लगाउनका लागि लगानी बोर्डमा प्रस्ताव दर्ता भएको जानकारी दिए। अहिले नेपालमा विद्युतमा आधारित मल कारखाना निर्माणको कुरा भइरहेको छ। नेपालमा नै मल कारखाना चाहिन्छ। नम्बर 1, मल कारखाना पनि नेपालमा विद्युत पर्याप्त मात्रामा छ। विद्युतमा नै आधारित मल कारखाना चाहिन्छ। अहिले ग्यासबाट मल कारखाना जुन निर्माण भइरहेको छ त्यसले हाम्रो देशमा मल कारखानाको जुन हाम्रो आवश्यकता मल कारखाना के हो भने 100 लाख मेट्रिक टन युरिया चाहिन्छ, 2 लाख मेट्रिक टन DAP र पोटास मिलेर 8 लाख चाहिन्छ। मन्त्री यादवले मलको समस्या समाधानका लागि G2G मार्फत खरिद गरिने पनि जानकारी दिए। त्यस्तै मल व्यवस्थापनको सम्बन्धमा प्रदेश सरकारलाई पनि केन्द्रबाट कार्यविधि बनाएर पठाएको यादवले बताए। साताको अन्तिम कारोबारको दिन बुधबार नेप्सेले लगानीकर्तालाई सुखद संकेत गरेको छ। नेप्से 43.29 अङ्कले बढेर 2692.47 अङ्कमा पुगेको छ। बजारमा क वर्गका कम्पनीहरूको मापन गर्ने सेन्सेटिभ इन्डेक्स 9.16 अङ्कले बढेको छ। बजार बढे पनि व्यापारिक र उत्पादन समूहको परिसूचकमा गिरावट आएको छ। बाँकी समूहको परिसूचकमा सुधार देखिएको छ। बजारमा 238 कम्पनीका 73,36,334 किता सेयर 48,161 पटक खरिद बिक्री हुँदा 3,67,68 रुपैयाँ बराबरको कारोबार भएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। कजाकस्तानमा जारी विरोध प्रदर्शनमा नागरिक र प्रहरी अधिकारी सहित दर्जनौं व्यक्तिको मृत्यु भएको छ। राज्य टेलिभिजनले बिहिबार गरेको रिपोर्ट अनुसार सुरक्षा बलका 2 सदस्यहरू रक्तपातको बीचमा शिर काटिएको अवस्थामा फेला परेका छन्। जारी अशान्तिमा 1000 भन्दा बढी व्यक्ति घाइते भएको स्वास्थ्य मन्त्रालयले बिहिबार जनाएको छ। कजाकस्तानका विभिन्न क्षेत्रहरूमा भएका दंगाका कारण 1000 भन्दा बढी व्यक्ति घाइते भएका छन्। तीमध्ये झण्डै 400 जना अस्पतालमा भर्ना भएका छन् र 62 जनालाई सघन उपचारमा राखिएको छ। बढ्दो असन्तुष्टिको सामना गर्दै कजाकका राष्ट्रपति कासिस जोमाट तोकायेभले सरकारलाई बर्खास्त गरे र सम्पूर्ण देशमा 2 हप्ताको आपतकालको घोषणा गरे। तर हालसम्मका चालहरू अशान्ति कम गर्न असफल भएका छन्। इन्धनको मूल्य वृद्धिका कारण सुरु भएको विरोध प्रदर्शनले पूर्व राष्ट्रपति नूर सुल्तान नजरबायेभको 3 दशक लामो शासनको विरोधमा सरकार विरोधी दंगामा परिणत भएको हो। कजाकस्तानले 30 वर्ष अघि सन् 1991 मा स्वतन्त्रता प्राप्त गरेपछि सबैभन्दा खराब सडक अशान्तिको साक्षी रहेका बेला यो गम्भीर घटनाक्रम आएको हो। अब खेलकुद समाचार। नेपाल क्रिकेट संघ क्यान्डले पुस 26 गतेदेखि सुरु हुने प्रधानमन्त्री कप T20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको खेल तालिका सार्वजनिक गरेको छ। 3 विभागीय र 7 प्रदेशका गरी 10 टोलीको सहभागिता रहने प्रतियोगितामा 2 समूहबीच राउन्ड रोबिन प्रणालीको आधारमा प्रतिस्पर्धा हुनेछ। समूह ए मा त्रिभुवन आर्मी कर्णाली प्रदेश, नेपाल पुलिस, सुदूरपश्चिम र नेपाल पुलिस रहेका छन्। यसैगरी समूह बी मा एपीएफ प्रदेश 2, बागमती, गण्डकी र लुम्बिनी प्रदेश रहेका छन्। प्रतियोगिताको पहिलो खेलमा आर्मी र कर्णाली प्रदेश बीच प्रतिस्पर्धा हुनेछ। राष्ट्रिय खेलकुद परिषद राखेपको सहयोगमा नेपाल क्रिकेट संघ क्यान्डले आयोजना गर्ने यो प्रतियोगिता यसअघि 1 दिवसीय फर्मेटमा आयोजना हुने गरेको भए पनि यस वर्ष भने 2020 फर्मेटमा हुँदैछ। एएफसी फुटसल एसियन कप छनौटमा नेपाल समूह बीमा परेको छ। एएफसीले सार्वजनिक गरेको समूह विभाजन अनुसार नेपाल समूह बीमा परेको हो। सेन्ट्रल र साउथ जोन अन्तर्गत नेपालको समूहमा उज्बेकिस्तान, ताजिकिस्तान र अफगानिस्तान रहेका छन्। छनौट किर्गिस्तानमा अप्रिल 1 देखि 15 सम्म हुनेछ। छनौटका लागि बन्द प्रशिक्षणका लागि 32 खेलाडी डाकिएको छ। फुटसल टिमका मुख्य प्रशिक्षक गौरव बस्नेतले बन्द प्रशिक्षणका लागि 32 खेलाडी छनौट गरेको हो। पोखरामा आयोजना भएको ए डिभिजन फुटसल लिगमा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीलाई बन्द प्रशिक्षणमा डाकिएको हो। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नारायण हेटी धर्मशाला र रामघाट कब्जा गर्ने बतास समूहको सम्बन्ध देउबादेखि ओलीसम्म, अवैध काम रोक्ने पर्यटन मन्त्रीको प्रतिबद्धता। बालुवाटार जग्गा प्रकरणको छानबिन तीव्र, सीआईबीले बुझायो सरकारी वकिललाई प्रतिवेदन। 4 पटकसम्म किर्ते गरेको दावी, नेतालाई कारबाही हुनेमा आशंका। विदेश गएका नेपाली युवाहरू गन्तव्य मुलुकमा ज्यान गुमाउन बाध्य, यो वर्ष नै 382 जनाको मृत्यु, कतिपय लास महिनौसम्म विदेशमै अलपत्र। पश्चिमी वायुको प्रभावका कारण उच्च पहाडी तथा मध्यम पहाडी क्षेत्रका केही स्थानमा वर्षा तथा हिमपात, शीतलहरका कारण तराईको जनजीवन कष्टकर। नेपालमा कोरोना संक्रमण दरमा वृद्धि, विगत 24 घण्टामा 1.5 महिना यताकै धेरै 540 जनामा पुष्टि। भारतसँगको सीमा नाकामा लापरवाही हुँदा जोखिम बढ्यो। कजाकस्तानमा जारी विरोध प्रदर्शनमा नागरिक र प्रहरी अधिकारी सहित दर्जनौं व्यक्तिको मृत्यु, 1000 भन्दा बढी घाइते, 400 जना अस्पतालमा। र पुस 26 गतेदेखि सुरु हुने प्रधानमन्त्री कप 2020 क्रिकेट प्रतियोगिताको तालिका सार्वजनिक। एएफसी फुटसल एसियन कप छनौटमा नेपाल समूह बीमा।
समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।